ओके, एनआरबी एक्ट 2058 को च्याप्टर 3 मा छौँ हामी। परिच्छेद 3 समितिको गठन तथा काम, कर्तव्य र अधिकार। समिति भन्ने बित्तिकै बोर्ड सोच्ने है। सो बोर्डको तपाईँको इस्टाब्लिसमेन्ट, फर्मेसन, गठन भनेको फर्मेसन, अलिक सुहाउँदो शब्द। सो बोर्डको फर्मेसन तथा काम, कर्तव्य र अधिकार। सञ्चालक समितिको गठन। बैंकमा देहायको सदस्य भएको एउटा सञ्चालक समिति हुनेछ। सो बैंकमा चाहिँ यो बोर्ड अफ डिरेक्टरको एउटा के हुनेछ त समिति हुनेछ है। सो बोर्ड अफ डिरेक्टर हुनेछ। कुन कुन भनेपछि गभर्नर चाहिँ अध्यक्ष हुने, अर्थ मन्त्रालयको सचिव चाहिँ सदस्य, 2 जना डेपुटी गभर्नर चाहिँ सदस्य र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक। सो रिमेम्बर है, 1 जना गभर्नर, 1 जना अर्थ मन्त्रालयका सचिव, 2 जना चाहिँ डेपुटी गभर्नर र 3 जना चाहिँ आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले 3 जनालाई नियुक्त गर्ने भनेको छ। भनेपछि 3 जना नेपाल सरकारले नियुक्त गर्ने 3, 2 जना डेपुटी गभर्नर 5, 1 जना गभर्नर 6, 1 जना अर्थ मन्त्रालयका सचिव 7। ठिक छ। सो टोटल बोर्ड अफ डिरेक्टर कतिजनाको हुने रहेछ त? 7 जनाको बिओडी बोर्ड अफ डिरेक्टर हुने रहेछन् होइन। समिति चाहिँ 7 जनाको, अनि त्यसमा अध्यक्ष चाहिँ गभर्नर, अनि बाँकी सबै के त सदस्य। ठिक छ। ओके, त्यसै गरी गभर्नरको नियुक्ति। नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको, जुन माथि हाम्रो सिफारिस समिति गठन भएको छ, सो समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्त गर्नेछ भनेको छ है। सो गभर्नरको नियुक्त गर्दाखेरि कुन कुन व्यक्तिलाई कसरी नियुक्ति गर्नेछ भनेको छ। अब नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिम सिफारिस समितिको गठन गर्नेछ। अब समिति यहाँ गठन गरिरहेको छ है। यो समितिले चाहिँ के गर्नेछ त? गभर्नर नियुक्त गर्नेछ। तर गर्नुपर्ने नेपाल सरकार मन्त्री परिषदले हो। सो नेपाल सरकार मन्त्री परिषदले नै के गर्नेछ त? अब तपाईँको एउटा समिति गठन गर्छ र त्यो समितिले चाहिँ गभर्नर नियुक्त गर्ने हो। भनेपछि गभर्नर कसले नियुक्त गर्छ भनेपछि रिमेम्बर नेपाल सरकार मन्त्री परिषदले है। सो नेपाल सरकारले नै के गर्ने हो त? गभर्नर नियुक्त गर्ने हो। तर उसले आफ्नो रेस्पोन्सिबिलिटी के गर्छ त? एउटा समिति बनाएर गराउँछ। अब त्यो समितिमा अर्थमन्त्री 1 जना, पूर्व गभर्नरहरूमध्ये 1 जना, अनि त्यसै गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले तोकेको 1 जना व्यक्ति। सो मेनली त्यसमा 3 जना व्यक्ति हुनेछ त्यो समितिमा। अर्थमन्त्री 1 जना, पूर्व गभर्नरहरूबाट 1 जना र नेपाल सरकारले तोकेको व्यक्तिबाट 1 जना। भनेपछि तपाईँको 3 जना हुन्छन् त्यो समितिमा। र त्यो समितिमा अध्यक्ष भनेको अर्थमन्त्री। सो उनीहरूले के गर्छ त? गभर्नर नियुक्त गर्दाखेरि यही समितिले चाहिँ गभर्नर नियुक्त गर्ने हो। र नेपाल सरकारले यो समितिको गठन गर्छ के कारणले भन्दाखेरि यदि गभर्नर नियुक्त गर्नु पर्यो भने। ठिक छ। माथि बमोजिम होइन, जुन गठन भएको समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरूको मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। अब के गर्नेछ भन्दाखेरि यो जुन समिति बन्छ, यो समितिले के गर्छ भन्दाखेरि तपाईँको 3 जनाको नाम सिफारिस गर्ने हो नेपाल सरकारलाई। 1 जना, अब 1 जना भनेर छैन, जेसुकै पनि हुनसक्छ। जुन डेपुटी गभर्नरहरू छन् त्योबाट र अरू बाहिरको जुन एकदम विशिष्ट जुन मान्छेहरू के छ त? आर्थिकमा, मौद्रिकमा, बैंकिङमा, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरू मध्येबाट टोटलबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। सो यो समितिले डिरेक्टली चाहिँ आफै एपोइन्ट गर्ने होइन, आफैले गभर्नर नियुक्त गर्ने होइन, यिनीहरूले चाहिँ 3 जनाको नाम सिफारिस गर्नेछ। र नेपाल सरकार मन्त्री परिषदले
उपदफा 3 बमोजिम सिफारिस भएका नाममध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्त गर्नेछ भनेर भनेको छ। सो अब 3 जनाको नाम उनीहरूले सिफारिस गर्छ अनि 3 जनाको नाम सिफारिस गरिसकेपछि नेपाल सरकारले त्यो 3 जनाबाट एकजनालाई गभर्नर नियुक्त गर्नेछ। ठीक छ, ओके। डेपुटी गभर्नरको नियुक्ति कसरी हुन्छ त? गभर्नरको नियुक्ति त हामीले बुझिसक्यौँ हैन। गभर्नरको नियुक्ति नेपाल सरकारले गर्छ। नेपाल सरकारले के गर्छ? एउटा समिति बनाउँछ। समितिमा एकजना अर्थ मन्त्रालय, एकजना डेपुटी गभर्नर र एकजना तपाईको अर्थ विशेषज्ञ, चाहे आर्थिक ब्याङ्किङ, त्यहाँबाट एउटा विशेषज्ञ व्यक्ति उसले छानेर राखिदिन्छ र 3 जना हुन्छ। त्यो 3 जनाले चाहिँ के गर्छ त? 3 जनाको नाम, चाहे डेपुटी गभर्नरबाट होस् या बाहिरको व्यक्तिहरूबाट 3 जनाको नाम सिफारिस गर्छ नेपाल सरकारलाई र नेपाल सरकारले त्यो 3 जनाबाट चाहिँ एकजनालाई गभर्नर नियुक्त गर्छ भनेर हामीले गभर्नरको नियुक्ति त बुझ्यौँ। अब हामी डेपुटी गभर्नरको नियुक्ति कसरी गरिन्छ त? नेपाल सरकार मन्त्री परिषदले गभर्नरको सिफारिसमा डेपुटी गभर्नरको नियुक्ति गर्नेछ। अब गभर्नरको नियुक्ति चाहिँ नेपाल सरकारले त्यो समितिको भरबाट गर्नेछ, सिफारिसमा गर्छ भन्दाखेरि गभर्नरको सिफारिसमा चाहिँ नेपाल सरकारले डेपुटी गभर्नरको नियुक्ति गर्नेछ। भनेपछि नियुक्ति त डेपुटी गभर्नरको नेपाल सरकारले नै गर्नेछ, तर सिफारिस गर्ने बडी चाहिँ गभर्नर हुनेछ। सो अब क्वेसन के छ भन्दाखेरि तपाईको गभर्नर होस् चाहे डेपुटी गभर्नरको जुन नियुक्ति हुन्छ त्यो चाहिँ गर्दाखेरि नेपाल सरकारले नै गर्छ, तर उता गभर्नरको नियुक्ति गर्दाखेरि समितिले सिफारिस गर्छ भने डेपुटी गभर्नरको नियुक्ति गर्दाखेरि चाहिँ गभर्नरको सिफारिस गरेर नेपाल सरकार मन्त्री परिषदले चाहिँ नियुक्ति गर्नेछ। त्यसै गरी गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा ब्याङ्कका विशिष्ट श्रेणीको अधिकृतहरूमध्ये बाट कार्यक्षमताको आधारमा रिक्त पदको दोब्बर सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्नेछ। जस्तै अब 2 जना डेपुटी गभर्नर चाहिएको छ भने 4 जना सिफारिस गर्नुपर्ने भयो, तर 1 जना रिक्त पद छ डेपुटी गभर्नरको भने 2 जनाको नाम सिफारिस गर्नुपर्ने छ। तर यो बाहिरको व्यक्तिबाट होइन, डेपुटी गभर्नर चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नै नियुक्त हुने चलन छ, तर गभर्नरको लागि नेपाल राष्ट्र ब्याङ्ककै मान्छे हुनुपर्छ भन्ने चाहिँ छैन। र त्यसै गरी डेपुटी गभर्नर पदमा नियुक्त भएको व्यक्ति ब्याङ्कको सेवाबाट स्वतः निवृत्त भएको मानिनेछ र एकछिन राष्ट्र ब्याङ्कमा हाइएस्ट पद भनेकै तपाईँको डेपुटी गभर्नर हो। एकचोटि डेपुटी गभर्नर पुगिसकेपछि त्यो व्यक्ति स्वतः के हुनेछ त? आफै निवृत्त भएको मानिनेछ। त्यसपछि उहाँ गभर्नरको लागि एलिजिबल भए ठिक छ, एलिजिबल भएनन् भने चाहिँ उहाँ त्यहाँबाट नै रिटायरमेन्ट पाउनुहुन्छ। त्यसै गरी सञ्चालकको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्नेछ। सो सञ्चालक बोर्ड अफ डिरेक्टरको नियुक्ति चाहिँ नेपाल सरकार मन्त्री परिषदले नै गर्नेछ। नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये अलग अलग क्षेत्रको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भनेर सञ्चालकको नियुक्तिको बारेमा छ। त्यसै गरी सञ्चालकको कार्यकाल, गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ। नेपाल सरकारले मनसिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई पुनः एक पटकको कार्यकालको निमित्त र सञ्चालकलाई जतिसुकै पटकको कार्यकालको निमित्त पनि पुनः नियुक्ति गर्न सक्नेछ। भनेपछि तपाईँको गभर्नर र डेपुटी गभर्नरलाई चाहिँ एक कार्यकाल थप्न सक्छ भने होइन, गभर्नरलाई चाहिँ एक कार्यकाल थप्न सक्छ है, डेपुटी गभर्नरलाई भनेको छैन। सो डेपुटी गभर्नरको चाहिँ तपाईँको 5 वर्षको कार्यकालमा स्वतः उहाँ चाहिँ आउट हुनुहुन्छ होइन, तर गभर्नरलाई चाहिँ पुनः एकपटक कार्यकाल थप्न सकियो भने सञ्चालकको हकमा चाहिँ तपाईँको जतिसुकै पटकको कार्यकाल पनि उहाँले थप्न सक्नुहुन्छ भनेर यो एक्टले, यो ऐनले भनेको छ। त्यसै गरी सञ्चालकको पारिश्रमिक तथा अन्य सुविधा, गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको पारिश्रमिक तथा अन्य सुविधा समितिले तोके बमोजिमको हुनेछ। सञ्चालकको योग्यता, गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्ति हुनका लागि देहाय बमोजिम योग्यता पुगेको व्यक्ति हुनुपर्नेछ। नेपालको नागरिक भएको, उच्च नैतिक चरित्र भएको, आर्थिक, मौद्रिक, बैङ्किङ,
वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको। यस खण्डको प्रयोजनको लागि कार्य अनुभव भन्नाले नेपाल सरकार वा बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणी वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा सो सरहको पद वा मर्यादा क्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झनु पर्छ भनेर भनेको छ। त्यसैगरी सञ्चालकको अयोग्यता देखाएको कुनै पनि व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन योग्य हुने छैन। एक त राजनैतिक दलको सदस्य वा पदाधिकारी, वाणिज्य बैंक वा वित्तीय सङ्घ संस्थाको कुनै कारोबारमा कालो सूची परेको व्यक्ति, वाणिज्य बैंक तथा वित्तीय संस्थाको वहलवाला पदाधिकारी, वाणिज्य बैंक तथा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति, त्यसैगरी बहुलाएको व्यक्ति, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति, सञ्चालक पदमुक्त हुने अवस्था, कुन बेला चाहिँ सञ्चालक पदमुक्त हुने अवस्था छ भनेर भनेको छ। नेपाल सरकार मन्त्री परिषदले उपदफा 5 बमोजिम पदमुक्त हुने अवस्थामा पुगेका गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकलाई पदमुक्त गर्नेछ। तर नेपाल सरकारले यसरी पदमुक्त गर्नुभन्दा अघि सम्बन्धित व्यक्तिलाई आफ्नो सफाई पेश गर्न उचित अवसरबाट वञ्चित गर्ने छैन। नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्दा दफा 23 बमोजिम गठन भएको जाँचबुझ समितिको सिफारिसमा गर्नेछ। नेपाल सरकारले सञ्चालक वा डेपुटी गभर्नरलाई पदमुक्त गर्दा समितिबाट छानबिन गराई समितिले पेश गरेको सिफारिसको आधारमा गर्नेछ। नेपाल सरकारले गभर्नर, डेपुटी गभर्नर र सञ्चालकलाई पदमुक्त गर्ने प्रक्रिया सुरु गर्न साथ निजहरू आफ्नो पदबाट स्वतः निलम्बन भएको मानिने छन्। गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक देखाएको कुनै अवस्थामा पदमुक्त हुनेछन्। दफा 21 बमोजिम सञ्चालक हुन अयोग्य भएमा, यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव भएमा, मुलुकको बैंकिङ तथा वित्तीय व्यवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा, बैंकको काम कारबाहीमा बेइमानी र बदनियत गरेको देखिएमा, खराब आचरणको कारणबाट कुनै पेशा वा व्यवसाय गर्नबाट अयोग्य ठहराई प्रमाणपत्र खोसिएको वा व्यवसाय गर्न रोक लगाइएमा, मानसिक माफिकको कारण बिना लगातार 3 पटक भन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा, सो उपदफा 5 मा उल्लेख भए बमोजिमको अवस्था बाहेक अन्य कारणबाट गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकलाई हटाउन सकिने छैन। जाँचबुझ समितिको गठन तथा काम कर्तव्य। नेपाल सरकारले दफा 22 माथिको जुन कारण छ बमोजिम गभर्नरलाई पदमुक्त गर्न अघि देखाए बमोजिमको जाँचबुझ समिति गठन गरी सो समितिको सिफारिसमा गभर्नरलाई पदमुक्त गर्नेछ। सो के गर्नेछ भन्दाखेरि अब कस्तो समिति बनाउँछ, सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति हैन, त्यसैगरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य तथा व्यवस्थापन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले तोकेको 2 जना व्यक्ति। सो 2 जना व्यक्ति, त्यहाँबाट एकजना चाहिँ सर्वोच्च अदालतबाट जुन न्यायाधीश हुनुहुन्छ हैन, त्यहाँबाट एकजना व्यक्ति भनेपछि 3 जना राख्ने अनि 3 जनाको एउटा समिति बस्छ अनि उनीहरूले चाहिँ रिपोर्ट बनाउँछ। जाँचबुझ समितिले जाँचबुझ गरी आफ्नो राय, ठहर सहितको सिफारिस
नेपाल सरकार समक्ष पेश गर्नुभन्दा अघि सम्बन्धित व्यक्तिसँग बयान लिन वा सोधपुछ गर्न सक्नेछ। जाँचबुझ समितिले जाँचबुझको सिलसिलामा अपनाउनु पर्ने कार्यविधि आफैले निर्धारण गर्न सक्नेछ। जाँचबुझ समितिले राय ठहर सहितको आफ्नो सिफारिस 1 महिनाभित्र नेपाल सरकार समक्ष पेश गर्नु पर्नेछ। सञ्चालकको राजीनामा। गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले नेपाल सरकार समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्नेछ। गभर्नर नियुक्तिको सार्वजनिक सूचना। नेपाल सरकारले बहलवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतः 1 महिना अगावै गभर्नरको पदमा एस.एन. बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नेछ। भनेपछि गभर्नर नियुक्त गर्नु भनेको 1 महिना अगावै गर्नुपर्छ है। कहिले पनि रिक्त पदको पूर्ति। नेपाल सरकारले कुनै गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको पद कार्यकाल पूरा नहुँदै रिक्त हुन आएमा एस.एन. बमोजिमको प्रक्रिया पूरा गरी सो पदमा बाँकी अवधिको लागि उपयुक्त व्यक्तिलाई नियुक्त गर्नेछ। कायम मुकायम। मृत्यु भई, राजीनामा दिई, बिरामी परी, बिदामा बसी वा अन्य कुनै कारण परी गभर्नरले बैंकको काम गर्न नसक्ने भएमा नेपाल सरकारले बैंकको वरिष्ठ डेपुटी गभर्नरलाई गभर्नरको कामकाज गर्ने गरी कायम मुकायम मुकरर गर्नेछ। समितिको बैठक। समितिको बैठक अध्यक्षता गभर्नरले गर्नेछ। समितिको बैठक बैंकको आवश्यकता अनुसार बस्न सक्नेछ, तर महिनाको कम्तीमा 1 पटक समितिको बैठक बस्नुपर्नेछ। समितिको बैठक गभर्नरले बोलाउनेछ, तर समितिको 3 जना सञ्चालकले समितिको बैठक बोलाउन लिखित अनुरोध गरेमा गभर्नरले समितिको बैठक बोलाउनु पर्नेछ। समितिले समितिको बैठक बोलाउने, सञ्चालन गर्ने, मतदान गर्ने, माइन्युट राख्ने तथा अन्य कार्यविधिको सम्बन्धमा एउटा छुट्टै विनियम बनाउन सक्नेछ। समितिको बैठकको अध्यक्षता गर्ने व्यक्ति र कम्तीमा 3 जना सञ्चालकको उपस्थिति भएमा समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। तर 3 जना सञ्चालक मध्ये 1 जना दफा 14 को खण्ड ख बमोजिम सञ्चालक हुनु अनिवार्य हुनेछ। बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। कुनै प्रस्तावको पक्ष र विपक्षमा मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। ल हेर्नुहोस् है, अब बैठक गर्दाखेरि तपाईँको 7 जनाको बोर्ड अफ डिरेक्टर छ होइन, बिओडी छ। अब तपाईँको 3 जना पुग्यो भने चाहिँ सङ्ख्या पुगेको मानिनेछ। तर त्यो 3 जनामा चाहिँ 1 जना चाहिँ को हुनुपर्छ? 1 जना को हुनुपर्छ त? सरकारले नियुक्त गरेको व्यक्ति हुनुपर्छ है, जुन आर्थिक होइन, मौद्रिक व्यवस्थापन कानुनमा चाहिँ विशेषज्ञ व्यक्ति जुन सरकारले के गरेको छ त नियुक्त गरेको व्यक्ति हुनै पर्ने हुन्छ 3 जनाको बैठक पनि कन्डक्ट गर्नको लागि। ठिक छ। त्यसै गरी बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। कुनै प्रस्तावको पक्ष वा विपक्षमा मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। भनेपछि यदि इक्वल भोट भयो भने पक्ष र विपक्षमा, त्यो बेला चाहिँ गभर्नरले आफ्नो भोट हालेर त्यो निर्णायक उहाँले गर्न सक्नुहुन्छ है। त्यसै गरी समितिको काम, कर्तव्य तथा अधिकार। समितिको काम, कर्तव्य तथा अधिकार देहाय बमोजिम हुनेछ। मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, बैंक नोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई गर्ने, वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरभिजन गराउने, व्यवस्था र बैंकिङ तथा वित्तीय व्यवस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने, बैंकको नियम तथा विनियम स्वीकृत गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने, बैंकका कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्ति भरण, उपादान, सञ्चय कोष, विधा, आचरण तथा सेवा सम्बन्धी अन्य शर्तहरूबारे नीति निर्धारण गर्ने, बैंकका लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब
स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीका लागि नेपाल सरकारमा पेश गर्ने। बैंकको काम कारबाही बारेको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत प्राप्त दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। बैंकले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने। बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने। बैंकको वित्तीय स्रोत, परिचालन र लगानी नीति निर्माण गर्ने। यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारण खुलाइ नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अरू सबै विषयमा निर्णय गर्ने। समितिमा रहेका अधिकार अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने। गभर्नरको काम, कर्तव्य र अधिकार। समितिले गरेको निर्णयहरू कार्यान्वयन गर्ने। बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने। बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने। मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजदाताको आधार, रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगको बारे आवश्यक व्यवस्था गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने। बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने। आवश्यकता अनुरूप बैंकको शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्न निर्णय गर्ने। बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने। बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। अन्तर्राष्ट्रिय मान्यता अनुरूप केन्द्रीय बैंकका गभर्नरले प्रयोग गर्नुपर्ने अधिकार गभर्नरमा अन्तर्निहित हुनेछ। अधिकार प्रत्यायोजन। गभर्नरले बैंकको काम सुचारू रूपले सञ्चालन गर्न यस ऐन बमोजिम प्राप्त गरेको अख्तियारी डेपुटी गभर्नर वा बैंकका अन्य कर्मचारीलाई सुम्पन सक्नेछ। निहित व्यक्तिगत स्वार्थको उपयोगमा बन्देज। गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकको पदमा नियुक्त भइसकेपछि प्रत्येक 6 महिनामा गभर्नर, डेपुटी गभर्नर र सञ्चालकले आफ्नो वा आफ्नो परिवारको सदस्यको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै व्यापारिक स्वार्थ छ भने सो विषयमा समितिलाई तोकिए बमोजिमको जानकारी दिनुपर्नेछ। गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकको निजी स्वार्थ भएको कुनै प्रस्ताव उप समितिमा छलफल हुने रहेछ भने सो छलफल सुरु हुनुभन्दा अगावै निजले सो बारेमा समितिलाई जानकारी दिनु पर्नेछ। सो छलफलमा त्यस्तो सञ्चालकले भाग लिन पाउने छैन। गभर्नर तथा डेपुटी गभर्नरले पदमा नियुक्ति भएको र पदमुक्त भएको मितिले 1 महिनाभित्र आफ्नो एकाघर परिवारको सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्नेछ। व्यवस्थापन समिति। बैंकले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गभर्नरको अध्यक्षतामा एउटा व्यवस्थापन समितिको गठन हुनेछ। व्यवस्थापन समितिका अन्य सदस्यहरूमा 2 जना डेपुटी गभर्नर र सदस्य सचिवको रूपमा कार्य गर्ने गभर्नरले तोकेको बैंकको 1 जना वरिष्ठ अधिकृत रहनेछ। उपदफा 1 बमोजिम गठन भएको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार
तोकिए बमोजिम हुनेछ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि गभर्नरले व्यवस्थापन समितिको बैठकमा भाग लिन बैंकको अन्य कुनै पनि अधिकृतलाई आमन्त्रण गर्न सक्नेछ। समितिले आफ्नो कार्य सम्पादन गर्न सिलसिलामा आवधिक रूपमा देशको मौद्रिक तथा आर्थिक अवस्थाको मूल्याङ्कन गर्नुपर्नेछ। यसका लागि व्यवस्थापन समितिले कम्तीमा महिनाको एक पटक समितिमा बैंकको प्रशासन र सञ्चालनका बारेमा, मौद्रिक तथा नियमन नीति सञ्चालन बारेमा र देशको बैंकिङ प्रणालीको स्वस्थता, मुद्रा, पुँजी तथा विदेशी विनिमय बजारको अवस्था लगायत त्यस्ता नीतिहरूको कार्यान्वयन तथा त्यस बैंकले प्रणालीमा पार्न सक्ने प्रभाव, परिस्थिति र महत्त्वपूर्ण घटनाको बारेमा प्रतिवेदन पेश गर्नेछ। लेखा परीक्षण समिति समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछ। समितिले तोकेको एकजना सञ्चालक संयोजक हुनुहुन्छ। त्यसैगरी समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य, बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिव। समितिले तोकेको एकजना सञ्चालक संयोजक, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य र त्यसैगरी बैंकको आन्तरिक लेखा परीक्षण विभागका प्रमुख सदस्य सचिव। लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकार। लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। बैंकको लेखा बजेट तथा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थाको सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्ने, बैंकको आवधिक वास्लात तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने, बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने, बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंकको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापकीय तथा कार्य सम्पादनको लेखा परीक्षण गर्ने, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनियम बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने। त्यसैगरी प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्दा सोको जानकारी गभर्नरलाई दिनुपर्नेछ। बैंकका कर्मचारीहरू समितिले बैंकको काम सुचारू रूपले सञ्चालन गर्नका लागि आवश्यक कर्मचारी नियुक्त गर्नेछ। कर्मचारीको सेवाको शर्त, पारिश्रमिक तथा अन्य सुविधा तोकिए बमोजिम हुनेछ। पेशागत आचार संहिता, पदीय दायित्व। गभर्नर वा डेपुटी गभर्नरले आफ्नो पदमा रहुन्जेलसम्म बैंकलाई आफ्नो पेशागत सेवा पूर्ण रूपमा प्रदान गर्नुपर्नेछ। बैंकले मनोनयन गरेकोमा बाहेक निजहरूले अन्य ठाउँमा पारिश्रमिक लिई वा नलिई कुनै पनि किसिमको पद ग्रहण गर्न वा नोकरी गर्न वा सेवा प्रदान गर्न पाइने छैन। तर मुनाफा नकमाउने उद्देश्यले गठन भएका मेडिकल एसोसिएसन, इन्जिनियर्स एसोसिएसन, बार एसोसिएशन्स, बैंकर एसोसिएशन्स, चार्टर्ड एकाउन्टेन्ट्स एसोसिएसन जस्ता पेशागत तथा व्यावसायिक सङ्घ संस्थामा कुनै पद ग्रहण गरी प्रदान गरेको सेवाको हकमा भने यस उपदफाले बाधा पुर्याएको मानिने छैन। गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले पदीय दायित्व निर्वाह गर्दा बैंकको हितलाई सर्वोपरि राख्नु पर्नेछ। आफ्नो कर्तव्य पालनाको सिलसिलामा कुनै किसिमको अनुचित प्रभाव पार्ने किसिमले गभर्नर, डेपुटी गभर्नर वा सञ्चालकले स्वयं वा आफ्नो पारिवारिक, व्यापारिक वा वित्तीय सम्बन्ध भएको कुनै व्यक्तिको माध्यमबाट कुनै किसिमको उपहार वा कर्जा लिन हुँदैन। गोपनीयता। गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक वा बैंकका कर्मचारी, सल्लाहकार, लेखा परीक्षक, एजेन्ट वा प्रतिनिधिले देहायको काम कुरा गर्न पाउने छैन। पदीय रूपमा काम गर्दा प्राप्त हुन आएको कुनै प्रकाशित वा अप्रकाशित गोप्य जानकारी वा सूचना अरूलाई दिन वा सोको भेद खोल्न, त्यसैगरी त्यस्तो जानकारी वा सूचना निजी लाभको लागि प्रयोग गर्न। माथि जुनसुकै कुरा लेखिएको भए तापनि बैंकले तोकिदिएको प्रक्रिया अनुरूप आफूले थाहा पाएको प्रकाशित वा अप्रकाशित सूचना देहायको अवस्थामा प्रकाशमा ल्याउन सक्नेछ। सार्वजनिक रूपमा आफ्नो कर्तव्य पालना गर्दा कानुन कार्यान्वयन गर्ने निकायले सहयोग गर्दा
अदालतको आदेशले वा सक्षम अधिकारीले आदेशको कारणबाट त्यस्तो सूचना प्रकाशमा ल्याएकोमा आफ्नो कर्तव्य पालनाको सिलसिलामा ब्याङ्कको बाह्य लेखा परीक्षक तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कर्मचारीलाई त्यस्तो सूचना दिएकोमा र कानुनी कारबाहीको सिलसिलामा ब्याङ्कको हितको लागि त्यस्तो सूचना प्रकाश गरेकोमा। ओके, एनआरबी एक्ट